हाई एभ्रिवान। आज चाहिँ म साँझको खाना बनाउँदैछु है। साँझको खानाको लागि चाहिँ आज मैले स्पेसली सुप बनाउँदैछु है। यो चाहिँ सबै प्रकारको भेजिटेबल एड छ, यसमा देख्न सक्नुहुन्छ। यसमा चाहिँ यो फर्सी, हरियो फर्सी भयो, प्याज भयो है, अनि त्यसपछि यो फसद यानि कि च्याउ, अनि मुला, गाजर है, सबै थरीको भेजिटेबल हजुरहरूलाई के खानु मन लाग्छ त्यो खालको भेजिटेबल चाहिँ एड गर्न सक्नुहुन्छ। यो सुप बनाउनको लागि धेरै सजिलो छ अनि एकदम छिटो पनि रेडी हुन्छ है। एकदम हेल्दी वेले बनाउँदैछु म चाहिँ। इफ हजुरहरू चाहिँ डाइट प्लानिङमा हुनुहुन्छ भने पनि यस्तो खालको सुप बनाएर खानु होला है। हजुरहरूलाई चाहिँ अरू कुराको याद आउँदैन कि, अरू खानेकुराहरूको। आज म यो सबैको एकदम मिठो हेल्दी सुप बनाउँदैछु है। यसमा चाहिँ हजुरहरूले जे याद गर्नुभयो पनि हुन्छ कि, हजुरलाई मनपसन्द एकदम मनपर्ने भेजिटेबलहरू एड गर्न सक्नुहुन्छ। नर्मल्ली मैले यसमा चाहिँ यही कुराहरू राखेको छु है, देख्न सक्नुहुन्छ। र यसमा चाहिँ म राख्दैछु अलिकति सुपलाई पातलो होइन बाक्लो बनाउनको लागि यहाँ रहेको छ भिजाएर राखेको कोदोको पिठो है। यसरी यसलाई चाहिँ भिजाएर राखेर यस्तो बनाएको छु। यो चाहिँ म एड गर्नेवाला छु। ल अब यो दुईटाबाट चाहिँ कसरी चाहिँ सुप तयार हुन्छ हेरौँ है। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, उपयोगीमूलक हुनसक्छ है। ल हामीलाई चाहिन्छ एउटा सुप बसाल्नको लागि यस्तो खालको एउटा पेन लिनु होला है, यस्तो खालको भाँडा। अब यो चाहिँ मैले तताउनलाई राखिदिएको छु। अब यसमा घिउ एड गर्ने थोरै। मैले चाहिँ आज दुईजनाको लागि सुप बनाउँदैछु। हजुरहरूले चाहिँ भेजिटेबलको क्वान्टिटी चाहिँ कतिजना हुनुहुन्छ त्यो अनुसारले लिन सक्नुहुन्छ। अब यसलाई हल्का तात्नलाई छोडिदिने, धेरै खराउनु पनि हुँदैन। यो हल्का तातिसकेको छ। अब म चाहिँ यो भेजिटेबल एड गर्न गइरहेको छु। अब यसलाई मजाले चलाइदिनु पर्छ। यसलाई चाहिँ मैले मजाले चलाइसकेँ। अब यसलाई चाहिँ म अलि टाइमको लागि चाहिँ ढाकिदिन्छु। अब ढक्कन खोल्नु, फेरि एकछिन चलाउनु पर्छ, फेरि एकचोटि चलाइदिनु। यसमा थोरै नुन राख्ने, राम्रोसँग चलाइदिनुपर्छ। अब केही बेर चाहिँ यसलाई ढाकिदिउँ। अब एकचोटि ढक्कन खोली हेरौँ, यो मजाले गलिसकेको छ। अब यसलाई राम्रोसँग चलाउनुपर्छ फेरि। यसमा मैले थोरै धुलो खुर्सानी राखेको छु। यो चाहिँ घरमै बनाएको खुर्सानी हो। र यसमा राखेको छु मैले थोरै मरिचको धुलो। अब यो दुईटैलाई मिक्स गरिदिने। यति भइसकेपछि अब यसमा जान्छ यो कोदोको पिठो, भिजाएर राखेको कोदोको पिठो। यसलाई चाहिँ मजाले यसरी राखिदिने। यसमा यसरी तल लागेको हुन्छ यो कोदोको पिठो, यसलाई यसरी हल्लाएर तपाईँको यसमा राखिदिने। अब यसलाई पक्नलाई छोडिदिनुपर्छ। अब यसलाई राम्रोसँग एकचोटि चलाइदिउँ। ल यसलाई चाहिँ उमाल्नको लागि छोडिदिनुपर्छ। अब यसलाई हामी केही छिन ढाकेर पकाउँ। यो चाहिँ हल्का उम्लिएको छ। अब फेरि यसलाई राम्रोसँग चलाइदिउँ। यस्तो बन्छ यो चाहिँ यसरी। यो चाहिँ कोदोको पिठो चाहिँ अलि मजाले पाक्नुपर्छ नि त, त्यही भएर यसलाई चाहिँ अलि मजाले चलाइ पकाउनु पर्छ।
अब फेरि यसलाई एकछिन ढाकेर पकाउँ। देख्न सक्नुहुन्छ यसको पानी पनि सबै सुकेको छ। यो कोदोको पिठो चाहिँ पिठमा लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ बेला बेलामा चलाइराख्नुपर्छ है, चलाइ पकाउनुपर्छ ताकि पिठमा नलागोस् भनेर। यसलाई चाहिँ 5-7 मिनट जति मजाले पकाउनु भयो भने चाहिँ यो चाहिँ रेडी हुन्छ। मेरो चाहिँ लगभग रेडी भइसकेको छ। यो चाहिँ लगभग भयो 6 मिनट जति पकाएको। यसको चाहिँ पानी सुक्यो अनि त्यसपछि अलि बाक्लो भयो। सुप भनेपछि अलि हल्का पातलो खानुपर्छ, त्यही भएर मैले यसलाई चाहिँ पानी थपेको छु। अब यो उम्लनको लागि छोडिदिनुपर्छ। त्यसपछि चाहिँ मेरो सुप चाहिँ लगभग रेडी हुन्छ। ल अब चाहिँ हाम्रो सुप चाहिँ रेडी भइसकेको छ है। अब यसमा चाहिँ म लास्टमा लेमन निचार्छु। सुपमा चाहिँ महत्त्वपूर्ण पार्ट भनेको अमिलो हुन्छ है। यसमा अघि हामीले केही हालेको छैन नि त, जस्ट यसमा चाहिँ ब्ल्याक पेपर अनि त्यसपछि नुन मात्रै राखेको छ, अरू केही राखेको छैन। हल्का पिरोको लागि धुलो खुर्सानी र लास्टमा हामी लेमन। यही हो सुपको लागि चाहिने चाहिँ। एकदमै हेल्दी हुन्छ है यो, स्वास्थ्यको लागि, वेट लसको लागि पनि राम्रो हुन्छ यो। बेलुकाको खानामा लिनु होला। अब यसमा चाहिँ लास्टमा चाहिँ यो डल्ले खुर्सानी हल्का अनि हल्का धनियाँ। यति गरेपछि हाम्रो यम्मी सुप बनेर रेडी हुन्छ। एकदम हेल्दी हुन्छ यो स्वास्थ्यको लागि है। ल यदि हजुरहरूलाई पनि यो भिडियो उपयोगीमूलक भयो भने हजुरहरूले आफ्नो साथीभाइ फ्यामिलीलाई पठाउन सक्नुहुन्छ र एउटा लाइक र कमेन्ट छोड्नलाई चाहिँ कन्जुसाइ नगर्नुहोस् है त। ल अब यो सुप चाहिँ म पस्किएर दिन गइरहेको छु, कस्तो भएको छ है। ल खाइहेर्नुहोस् त कस्तो भएको छ। कस्तो भएको छ? नुन ठिक छ? ओके।